Hello and welcome back to our YouTube channel. I am Hasang Bhutia, practicing lawyer, and I am imparting classes for commercial law of the Negotiable Instruments Act 1881, and you can see the topic on the board. So now let us begin with the lesson. So now next point 5, privilege when an instrument delivered conditionally is negotiated. When a negotiable instrument is endorsed or delivered conditionally, भन्नुको हामीले चाहिँ के बुझ्छ भन्दाखेरि एउटा नेगोशिएबल इन्स्ट्रुमेन्ट छ त्यसलाई चाहिँ एन्डोर्स गरिदियो मैले मेरोमा एउटा नेगोशिएबल इन्स्ट्रुमेन्ट छ मैले तिम्रो नाममा लगाइदिए त्यो तिमीले लैजाऊ भनेर हैन त्यहाँदेखि मैले डेलिभरी पनि दिए अर डेलिभर्ड है कन्डिसनली अर फर स्पेशल पर्पस ओन्ली एक्जाम्पल अ कोलाटरल सिक्युरिटी अब मैले मेरोमा आजको दिनमा पैसा छैन मैले तिम्रोबाट केही चीज किने है किनेर के गरे मैले मेरोमा त पैसा छैन तर म चेक काटेर दिँदै गर्छु राख्दै गर्नु नि पछि तिमीले यो चेक एन्ड क्याश गर्नु पर्दैन म भोलिको दिन या पर्सिको दिन है म तिमीलाई क्याश ल्याएर दिन्छु अनि त्यो फिर्ता गरिदिनु चेक फिर्ता गरिदिनु सेक्युरिटीको लागि म त दिएको भनेर त्यस्तोलाई चाहिँ के भन्छ कन्डिसनल डेलिभरी भन्छ नि है र के भन्दैछ भन्दाखेरि एक्जाम्पल एज अ कोलाटरल सिक्युरिटी अघि हामीले त्यही सिक्युरिटी कुरा अर फर सेफ कस्टडी एन्ड नट विथ द आइडिया अफ ट्रान्सफरिङ एब्सोल्युट प्रपर्टी देयर इन अब जुन चाहिँ त्यसको मूल्याङ्कन छ नि त्यो चेकको मैले दिएको त्यसलाई चाहिँ ट्रान्सफर गर्नुको हेतुले दिएको होइन तिमीलाई त्यो चाहिँ किन दिएको भन्दा फर कोलाटरल सिक्युरिटी अर कस्टडी राख्नु मात्रै तिम्रो सान्तवनाको लागि दिएको नि त उसले पे गर्ने रहेछ भन्ने पाराले दिएको नि होइन त्यो मैले तर मैले त्यसमा त्यो 10,000 रुपैयाँको चेक दिएको छ भने त त्यो त ट्रान्सफर गर्नुको लागि दिएको होइन नि द प्रपर्टी इन द इन्स्ट्रुमेन्ट डज नट पास टु द एन्डोर्सी एन्ड ही इज मियरली अ बेली अब यो म चाहिँ के तिमी चाहिँ के भयो भन्दाखेरि त्यो 10,000 रुपिसको चेक मैले सेक्युरिटीको लागि दिँदाखेरि तिमी एउटा मियरली अ बेली भन्दैछ बेली भनेको यो इन्डियन कन्ट्र्याक्ट एक्टमा हामीले पढ्छ है बेली भन्नुको मतलब चाहिँ समवन गिभ्स यु समथिङ in order for you to take care of it अन्त हेरिदिनु भन्ने हेर्दै गर ल भन्छ नि उसलाई चाहिँ के भनेको त्यो यसमा चाहिँ लमा चाहिँ बेली भन्छ with limited title and power of negotiating it. This however does not affect the right of a holder in due course. If such an instrument is negotiated to a holder in due course, the parties liable on the instrument cannot accept liability भन्ने अब मैले के गरेँ त्यो 10,000 रुपिसको चेक I gave it to you for security purposes है because I have taken something from you र त्यहाँनिर के भयो भन्दाखेरि तिमीले गएर त्यो 10,000 रुपैयाँको चलाइ पठायो त्यो चेक चलाइ पठायो कसैलाई दियो है पेमेन्ट गरिदियो बेयर चेक थियो यु वेन्ट एन्ड पर्चेज समथिङ एन्ड गिभ द्याट थिङ अब तिम्रोबाट त हरायो यु वर अ होल्डर न के भयो अब कसैलाई दियो त्यो अर्को दोकाने से मिस्टर ए लाई दियो होइन ए लाई दियो पश्चात त के भयो त्यहाँनिर ए ले त डिमान्ड गर्नु थाले मेरोबाट ए के भएको छ यो सिचुएसनमा ही हेज बिकम द होल्डर इन ड्यू कोर्स अब चाहिँ के भन्दैछ भन्दाखेरि दिस हाउएभर डज नट एफेक्ट द राइट अफ अ होल्डर इन ड्यू कोर्स द्याट इज इफ सच एन इन्स्ट्रुमेन्ट इज नेगोसिएटेड टु अ होल्डर इन ड्यू कोर्स द पार्टी इज लायबल अन द इन्स्ट्रुमेन्ट क्यान नट एस्केप लायबिलिटी मैले त पैसा थिएन र पो मैले चेक दिएको होइन तिमीले त ट्रान्सफर गरेर अर्कोलाई ए लाई दिएछौ अब ए ले त क्लेम गर्दैछ क्लेम गर्दा के हुन्छ ए कोमा के पावर हुन्छ फेरि होल्डरको जस्तो हुँदैन होल्डर इन ड्यू कोर्सलाई चाहिँ के हुन्छ डल्लैलाई तिमीलाई पनि केस मलाई पनि केस गर्ने पावर हुन्छ सो एभ्रीवन इज मेड लायबल अन्डर 46 and 47 of the Negotiable Instruments Act. Now moving on to the next 6, what are the rights of a holder in due course? Estoppel against denying original validity of instrument, यो चाहिँ 120 मा भेटाउँछ है सेक्सन. The plea of original invalidity of an instrument, that is, that no consideration actually passed between the maker and the payee of a promissory note cannot be put forth against a holder in due course by the drawer of a bill of exchange or check or maker of a promissory note or by acceptor of a bill for the honor of drawer भनेर भन्दैछ यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिनल भ्यालिडिटी जुन चाहिँ छ कि एउटा चेक अराइज भयो या एउटा प्रो नोट अराइज भयो है किन अराइज हुन्छ एउटा बिजनेस ट्रान्ज्याक्सनमा अराइज हुन्छ भन्नुको मतलब चाहिँ लास्टमा गएर सपोज एबिसी छ अरे अगेन होइन एबिसी छ अरे अब हुँदाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर सी चाहिँ होल्डर इन ड्यू कोर्स भयो अब ऊ होल्डर थियो अघिसम्म होइन र यहाँनिर 10,000 रुपियाँ अगेन पे भएन
ठिक छ उलाई इज नट बीन पेड द बिल हेज अरिजन फ्रम हियर है पे नहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पछि गएर अब भन्नु सक्दैन कि बीको र एकोमा हाम्रो दुईजनाको बिचमा कन्सिडरेसनै थिएन हाम्रो बिचमा कन्ट्र्याक्टै थिएन मैले के अरे कन्सिडरेसन डिभाइड अफ कन्सिडरेसन दिएको यसरी के अरे जुन चाहिँ त्यो होल्डर इन ड्यू कोर्सको फर्स्टमा एसेन्शियल एलिमेन्ट फुलफिल भएको छैन र देयर वाज नो कन्सिडरेसनहरू भन्नु चाहिँ पाउँदैन वेन सी भर्सेस एबी हुँदाखेरि चाहिँ यो कुरा चाहिँ भन्नु पाएन कि ओरिजिनल्ली भ्यालिडै थिएन त्यो इन्स्ट्रुमेन्ट यो चेक त बगैर कन्सिडरेसन हो देयर वाज नो कन्सिडरेसन वेन इट एक्चुली पास्ड बिट्विन द मेकर एन्ड द पे भनेर चाहिँ यो भन्नु पाउँदैन भनेर चाहिँ द्याट इज एन एडभान्टेज अर प्रिभिलेज अर राइट अफ अ होल्डर इन ड्यू कोर्स तर however there is always a hindsight in law the aforesaid parties are not precluded from challenging the validity of the instrument on the ground that at the time of making the instrument he was a minor अब एले के भन्नु सक्छ म त यति बेला अब यो भन्नु सकेन कि मैले दिँदाखेरि कन्सिडरेसन डिभाइड अफ कन्सिडरेसन या कन्सिडरेसन थिएन यो भन्नु चाहिँ सकेन तर एले चाहिँ के भन्नु सक्छ भन्दा म त त्यति बेला 17 वर्षको मात्रै थिएछु या थिए म त माइनर थिएँ त्यति बेला मलाई त छल गरेर साइन गरायो चेकमा आई वाज नट एन्टाइटल टु साइन आई एम इन्कम्पिटेन्ट टु साइन मलाई लले कानुनले दिँदैन कन्ट्र्याक्टमा एन्टर हुनु यो त मलाई छक्काएर गरेको भन्नु चाहिँ पायो भनेर भन्दैछ हो न हि वाज अ माइनर अर हिज सिग्नेचर हेज बिन forged है कसैले ट्रेस गरिदियो सिग्नेचर अर द इन्स्ट्रुमेन्ट इज अदरवाइज void ab initio भन्दैछ void ab initio means ab initio means from the very beginning void भनेको त अब that is null and void हैन त्यसमा केही उयो छैन त्यसको लीगल स्ट्यान्डिङै छैन whereas a promissory note is payable is made payable to bearer it is void and illegal as per the Reserve Bank of India example दिएको छ when a promissory note is made payable to bearer it is void and illegal as per Reserve promissory note चाहिँ made payable to the bearer गर्यो भने चाहिँ रिजर्भ ब्याङ्क एक्टले त्यो त्यसको प्रमिसरी नोटको मान्यता दिँदैन भनेर भन्दैछ नाउ मुभ अन टु 7 एस्टपल अगेन्स्ट डिनाइङ क्यापेसिटी अफ पे टु इन्डोर्सी भन्दैछ एस्टपल भन्नुको अस्ति हामीले एक्सप्लेन गरेको थिए वन्स यु हेभ सेड समथिङ वन्स यु हेभ स्टेटेड समथिङ टु समवान एन्ड द्याट समवान हेज एक्टेड upon what you have said है उले पत्ताएर काम गर्यो भने that is called and then after that you cannot say हैन त्यो त झुटो थियो भन्नु पाउँदैन भन्ने कुरा चाहिँ estoppel against denying capacity of pay to endorse no maker of a note and no acceptor of a bill payable to order shall in a suit thereon by a holder in due course be permitted to deny the pay's capacity भन्दैछ अब एउटाले बिल बनाउँछ उलाई के भन्छ मेकर भन्छ हैन अफ अ नोट एन्ड नो एक्सेप्टर अब यस्तो छ नि एउटा बिल बनायो 10,000 कै बिल बनायो हैन यो चाहिँ ए ले लेखे ए रोट इट नाउ व्हाट ही इज अ मेकर ओके र ए यो के गर्यो ए र बी को बीचमा बिजनेस ट्रान्ज्याक्सन हुँदैछ ए मेड इट ए ही साइन्ड इट हियर एज अ मेकर ठीक छ बी ले के गर्यो एक्सेप्ट गर्यो ठिकै छ म तिर्छु भनेर बी ले एक्सेप्ट गर्यो ए इज द मेकर हु रोट इट अर द ड्रअर पनि हो ए नो मेकर अफ अ नोट एन्ड नो एक्सेप्टर अफ अ बिल ए नाइदर बी पेबल टु द अर्डर अब यो अर्डर बीले कसैलाई तिर भन्नु पनि सक्छ है कसैलाई देऊ भन्नु पनि सक्छ द्याट इज वाट इज मेन बाई पेबल टु अर्डर shall in a suit thereon by a holder in due course say suppose this has gone to Mr. X this entire bill has gone to Mr. X in a suit thereupon by a holder in due course X le case लगाए रे be permitted to deny the pay's capacity at the rate of the note or the bill to endorse the same भन्दैछ अब यहाँनिर के गर्यो ए र ए यहाँनिर के हुँदैछ भन्दाखेरि X versus A and B हुँदैछ यसमा चाहिँ A and B ले के भन्नु पाउँदैन अरे यो 10,000 को थिन्दै थिएन भन्नु पाउँदैन भनेर भन्दैछ है र X को मा त एउटा उयो हुन्छ अकर्डिङ टु द रुल होल्डर इन ड्यू कोर्सले पनि फर्दर नेगोसिएट गर्नु सक्छ या ट्रान्सफर गर्नु सक्छ नि X ले सपोज Y लाई दियो अरे
यो Y लाई दिनु हुन्थेन या उसकोमा राइट छैन यो 10,000 को थिएन भन्नु यहाँ पाइँदैन भन्दैछ नो मेकर अफ अ नोट एन्ड नो एक्सेप्टर अफ अ बिल पेएबल टु अर्डर इन अ सुट thereon by a holder in due course be permitted to deny the pay's capacity at the rate of the note or bill to endorse the same भन्दैछ यो दुईटा यो चाहिँ पाएन 121 मा चाहिँ thus a holder in due course can claim payment in his own name उले आफैले पनि लानु सक्थ्यो 10,000 in his own name despite the pay's incapacity to endorse the instruments उले Y लाई नदिनु सक्ने भए पनि उ आफैले नै entitled थियो यो 10,000 rupees लिनुको लागि however the holder in due course enjoys a privilege in this regard and he gets a good title even if he holds a negotiable instrument endorsed by a person who got the instrument for unlawful consideration because the law provides अघि हामीले के सिक्यौ भन्दाखेरि त्यो चाहे चोरेर ल्याएको होस् या हराएर पाएको होस् होल्डरकोबाट होल्डर इन ड्यू कोर्सकोमा आयो भने होल्डर इन ड्यू कोर्सकोमा के हुन्छ राम्रो टाइटल भएर जान्छ भन्दैछ अब एक्सेप्टेन्स है एक्सेप्टेन्स नेक्स्ट टपिक इज एक्सेप्टेन्स डेफिनेसन अफ एक्सेप्टेन्स चाहिँ अब हुनु त एक्सेप्टेन्स भन्नाले हामी के बुझ्छ एक्सेप्ट गरेको दि एक्सेप्टेन्स अफ अ बिल इज द इन्डिकेसन अफ कर्टेसी अब के गर्यो भन्दाखेरि यहाँ यो इक्जाम्पल लिउँ न है कर्टेसी बाई द ड्रई अर हिज अर हर एजेन्ट टुवर्ड्स द अर्डर अफ द ड्रवर अब के गर्यो भन्दाखेरि एले लेख्यो नि है ए कोबाट सपोज सामान किन्यो बीले त यहाँ के हुँदैछ भन्दाखेरि एउटा बीकोमा क्यास छैन र बीले के गर्यो एले के गर्यो बनायो हि रोट इट 10,000 रुपियाँ बी हेज टु पे 10,000 रुपिस भनेर के गर्यो अन्त बीले ठिकै हो भनेर एक्सेप्ट गर्यो भने द एक्सेप्टेन्स अफ अ बिल इज द इन्डिकेसन अफ अ कर्टेसी एक्सटेन्डेड बाई द ड्रई हि इज द एक्सेप्टर एन्ड द ड्रई or is towards the order of the drawer. A bill is said to have been accepted when its drawee, this is the drawee, he is the drawer, he is the drawee, signs across the face of the bill writing with or without the word accepted. अब मैले माने म 10,000 दिनुपर्छ भनेर बीले त्यो साइन गर्नुपर्छ अरे तर यहाँनिर साइन गर्दा अक्रस द फेस अफ द थिङ बिल तर यहाँ के भन्दा विथ अर विदाउट द वर्ड एक्सेप्टेड एन्ड डेलिभरिङ ब्याक इट टु द होल्डर अब दिनु पर्यो कसैलाई होल्डरलाई or separately giving a note of his acceptance. अब यही लेख्नुपर्छ भन्ने छैन अरे एउटा सेपरेट नोट पनि बनाउन सक्छ भनेर भन्दैछ. The drawee of a bill incurs no liability. The drawee of a bill incurs no liability on any bill addressed to him for payment until he or she gives his acceptance and thereby becomes the acceptor thereof. तर यहाँनिर बीले यसरी बी भनेर साइन नगरिन्जेल ऊ लायबल हुँदैन किनभने उसले एक्सेप्टेड त गरेको छैन एले लेखेको बिल साइन गर्यो भने चाहिँ के हुन्छ ऊ बाध्य भएर जान्छ भनेर भन्छ. द ड्रई बिकम्स लायबल ओन्ली आफ्टर ही अर सी एक्सेप्ट्स द बिल. अ रिफ्युजल टु एक्सेप्ट गिभ्स द होल्डर है त्यो नेक्स्ट जसलाई पास गरेको छ अर द पे जसको नाम लेखेको छ नो राइट टु ड्रई नो राइट अगेन्स्ट ड्रई. अब साइनै त गरेको छैन बिललाई कसरी केस गर्ने. हाउएभर द होल्डर इन सच अ सिचुएसन क्यान गिभ नोटिस अफ dishonor and can sue the drawer or the endorser straight away. अब के भयो एले बीलाई दियो एक्सेप्ट गर्यो उले ड्रई भयो ऊ के अरे उले एक्सेप्ट गरेको एक्सेप्टर भयो बीले फेरि के एले के गर्यो त्यो सीलाई दियो सीले दिँदाखेरि के हुँदो रहेछ भन्दाखेरि डिसअनर गरिदियो बीले पेमेन्ट गर्दैन उसलाई पेमेन्ट गर्दैन नगर्दाखेरि के हुँदो रहेछ नोटिस दिनुपर्छ अरे भनेर यहाँ भन्दैछ डिसअनर भयो भने चाहिँ त्यहाँनिर नोटिस दिनुपर्छ डिसअनरको. ओके सो यहाँ चाहिँ के गर्छ भन्दाखेरि सीले द ड्रवर अर द एन्डोर्सरलाई जसले दियो उसलाई जसले बनायो बिल उसलाई सबजनालाई नोटिस दिनुपर्छ अब केस इनिसिएट गर्नुको लागि. आफ्टर द ड्रई हेज एक्सेप्टेड द बिल ही अर सी इज नोन एज द एक्सेप्टर. अघि हामीले देखाइहाल्यो इट इज ओन्ली अ बिल अफ एक्सचेन्ज द्याट रिक्वायर्स एक्सेप्टेन्स. अब चेकमा पनि एक्सेप्ट गर्नु पर्दैन प्रमिसरी नोटमा पनि एक्सेप्ट गर्नु पर्दैन किनभने चेकमा त डाइरेक्टली साइन गरेको हुन्छ त्यहाँनिर पे टु लेखेको हुन्छ है अलरेडी सब फर्मालिटिज कम्प्लिट भएर आएको हुन्छ. अनि प्रमिसरी नोटमा चाहिँ के हुन्छ प्रमिसरी नोटमा आई प्रमिस टु पे अन्डरटेक टु पे यस्तो लेखेर अलरेडी गरेको हुन्छ. तर यहाँ चाहिँ के हो बिल अफ एक्सचेन्जमा चाहिँ बिलमा चाहिँ के हुन्छ एउटाले बनाएको हुन्छ अर्कोले एक्सेप्ट गरेको हुन्छ त्यो भयो. रुल्स रिगार्डिङ एक्सेप्टेन्स.
अब एक्सेप्टेन्स चाहिँ कस्तो हुनुपर्छ भन्दा एब्सोल्युट हुनु पर्यो अरे ह्याज टु कोरेस्पोन्ड विथ द टर्म्स अफ एन अफर अब एब्सोल्युट हुनु पर्यो नि म एक्सेप्ट गर्छु तर भन्नु चाहिँ पाउँदैन देयर क्यान बी नो कन्डिसन रिगार्डिङ acceptance it has to be absolute and has to correspond with the term of an offer अब एउटा केही अफर गरेको हुन्छ त्यहाँनेर है तिमीले यति यति दिनुपर्छ भनेर त्यसलाई चाहिँ एब्सोल्युटली उले एक्सेप्ट गरेको हुनु पर्यो किनभने this is made by somebody else like this here the acceptance has to be communicated by conduct or words अब लेख्नु पर्यो नि म एक्सेप्ट गर्छु भनेर चाहिँ बिल एक्सेप्ट गरे मैले भनेर देयर हैज टु बी सम काइन्ड अफ एन एक्सन इन टर्म्स अफ कन्डक्ट अर वर्ड्स है त्यसैले चुपचापले बस्यो भने त त्यसलाई एक्सेप्टेन्स मानिलिँदैन the acceptance is communicated when provided in a certain manner कम्युनिकेट गर्नु पर्यो त्यो एक्सेप्टेन्स है यो जस्तो यो वर्ड्स र कन्डक्टले गर्दा कम्युनिकेट गर्नु पर्यो एक्सेप्टेन्स क्यान नट बी कन्डिसनल यो भनिहाल्यो एब्सोल्युट हुनुपर्छ कन्डिसनल हुनु भएन भनेर द मेन्टल एक्सेप्टेन्स अफ द एक्सेप्टेन्स द्याट इज अनकम्युनिकेटेड क्यान नट प्रड्युस अ कन्ट्र्याक्ट अब चुपचापले बस्यो एक्सेप्ट गरे कि गरेन नोबडी नोज र त्यसले चाहिँ त्यस्तो खाले एक्सेप्टेन्सले चाहिँ कन्ट्र्याक्ट बुझाउँदैन भन्दैछ कन्ट्र्याक्ट क्रिएट हुँदैन there has to be a mode of acceptance कसरी एक्सेप्ट गर्ने लेखेर एक्सेप्ट गर्ने कि थापेर एक्सेप्ट गर्ने हो कि त्यो हामी लेटर अनमा आउँछौँ टाइप्स अफ एक्सेप्टेन्समा there has to be a time element regarding acceptance अब कहिलेसम्म एक्सेप्ट गर्ने त्यो पनि हामी नेक्स्टमा आउँदैछौँ completion of an acceptance is required अब एउटा एक्सेप्टेन्स कहिले कम्प्लिट हुन्छ त्यो पनि देखाउनुपर्छ हैन now types of acceptance general or unqualified र qualified acceptance अघि हामीले भनिहाल्यो जेनरल अर अनक्वालिफाइडमा के हुन्छ एब्सोल्युट खाले हुन्छ जेनरल एक्सेप्टेन्स इज एब्सोल्युट एन्ड एक्सेप्टेन्स विच गिव्स असेन्ट विदाउट क्वालिफिकेसन विदाउट एनी कन्डिसन टु द अर्डर अफ द ड्रवर इज टर्म्ड एज जेनरल अब त्यो जसले बनायो लेख्यो तिमीले यति तिर्नुपर्छ भने त्यसलाई एब्सोल्युटली उसले अग्री गर्यो भने त्यसलाई के भने जेनरल एक्सेप्टेन्स भन्दा रहेछ इन जेनरल अर अनक्वालिफाइड एक्सेप्टेन्स द ड्रई एक्सेप्ट्स द अर्डर अफ द ड्रवर टु पे द अमाउन्ट एज स्पेसिफाइड इन द बिल इन फुल without any condition or qualification. As a rule, an acceptance has to be general or in order to be valid. Valid हुनुको लागि हरेक acceptance चाहिँ के हुनुपर्छ रे general or unqualified. Now, coming on to qualified acceptance, यसमा चाहिँ with condition. A qualified acceptance is one wherein the drawee accepts a bill subject to conditions or qualification. अब जस्तै यहाँ थियो unconditionally पुरा मानेको थियो यहाँ चाहिँ कन्डिसन लगाएको हुन्छ अरे कन्डिसन चाहिँ कस्तो खाले भन्दाखेरि टाइम म यति तारिक तिर्छु यहाँ तिर्छु यो भए पनि तिर्छु यति मात्रै तिर्छु भन्ने चाहिँ टाइम प्लेस इभेन्ट र अमाउन्टले बुझाउँछ द होल्डर अफ अ बिल इज नट बाउन्ड टु टेक अ क्वालिफाइड एक्सेप्टेन्स अब के गर्यो त्यो त्यस्तो खाले बिल कसैलाई दिनु चाहँदैछ त्यो होल्डरले अब जसले चाहिँ त्यसको मालिक बन्नु आँटेको छ उसले चाहिँ बाउन्ड हुँदैन त्यो खाली बिल एक्सेप्ट गर्नु किनभने त्यहाँनिर बहुत कन्डिसन लगाएको हुन्छ हैन इफ हाउएभर ही एक्सेप्ट्स अ कन्डिसनली एक्सेप्टेड बिल अब उसले यदि लियो भने चाहिँ के हुन्छ ही मस्ट बी केयरफुल टु सिक्योर दि एसेन्ट इफ पोसिबल अफ अल द प्रायर पार्टिज अब एउटा नेगोसिएबल इन्स्ट्रुमेन्टले ह्यान्ड्स चेन्ज गर्दै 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 आएको छ अरे अन्त त्यो क्वालिफाइड एक्सेप्टेन्स पनि हो भने उसले चाहिँ the last holder of that bill has to ensure that all the previous persons who have held that negotiable instrument has assented है अब सबले मानेको हुनुपर्छ with all these condition A B C D कोमा गएर D कोमा र जाँदाखेरि B र C ले पनि यो कन्डिसनहरु चाहिँ मानेको हुनुपर्छ भनेर चाहिँ यो लाइनले बुझाउँदैछ if possible of all the prior parties because they are discharged unless they give consent to the such qualified acceptance अब यो दिएको छैन भने चाहिँ के हुन्छ अरे यहाँ भन्दैछ because they are discharged unless they give their consent to such qualified acceptance भनेर चाहिँ भन्दैछ उनीहरुलाई के लायबलै हुँदैन discharged हुन्छ भनेर simply put if the holder takes a conditionally accepted bill no other party prior to him would be liable to pay the bill भनेर चाहिँ यो भनेको because they are discharged भनेको अब उनीहरुले मानेको छैन भने के हुन्छ उनीहरुलाई केसै लाग्दैन तर यहाँ के हुँदैछ simply put if the holder takes conditional acceptance no other party prior to him will be liable to pay the bill in absence of their consent to the qualified acceptance also a conditional or qualified acceptance may render a bill invalid अब कतिवटा सिचुएसन परिस्थितिमा चाहिँ त्यस्तो खाले क्वालिफाइड एक्सेप्टेड बिल चाहिँ के हुन्छ इनभ्यालिड पनि हुन्छ अरे भनेर भन्दैछ
अब टाइप्स अफ क्वालिफाइड एक्सेप्टेड बिल अघि हामीले पढ्यो नि क्वालिफाइड एज टु प्लेस एन्ड एक्सेप्टेन्स qualified as to place is one by which the drawee undertakes to pay a bill only at a specified place and not anywhere else. अब हामीले भनिहाल्यो म यहाँ तिर्छु भनेको हुन्छ. It may be noted that the use of the word only and not elsewhere है यो चाहिँ हुनुपर्छ only at certain points say चौरस्ता है यहाँ चौरस्तामा तिर्छु. It is important to render an acceptance qualified otherwise it will be treated as general acceptance. अब यो only I will only pay in चौरस्ता भनेको छ भने चाहिँ त्यसलाई चाहिँ के qualified as to place. Next B qualified as to amount. If the drawee while accepting a bill of exchange undertakes to the payment of part only of the sum ordered to be paid, the acceptance is said to be qualified amount. 10,000 को बिल छ तर यहाँनिर म 5,000 मात्र तिर्छु भनेर उले एन्डोर्स गरिदियो भने त्यो क्वालिफाइड एज टु अमाउन्ट. कन्डिसन एज टु अमाउन्ट. कन्डिसन एज टु टाइम. An acceptance can be made qualified as to time with the drawee while accepting the bill of exchange undertakes to pay the bill at the time different from that mentioned in the instrument itself, whether sooner or later. यो चाहिँ के भन्नु चाहेको भन्दाखेरि सपोज 1 तारिक जनवरी 2020 मा तिर्नु भनेको थियो रे उले त्यहाँबाट एक्सेप्ट गर्दा कन्डिसन लगाएर 1 तारिक तिर्नु सक्दिन म 31 तारिक जनवरी 2020 मा तिर्छु भने that is what is meant by qualified as to time. Now acceptance made by some of the drawees only. अब बेसी छ अरे त्यहाँनिर सपोज 1 crore को अमाउन्ट छ अरे अनि त्यो चाहिँ 10 जनाले तिर्नुपर्छ अरे हैन 10 लाख रुपैयाँ गरेर 10 जनाले तिर्नुपर्छ अरे त्यो चाहिँ 10 वटा ड्रई छ बनाउने मान्छे जसले बिल बनायो ड्रर त्यो चाहिँ 1 जना छ. An acceptance made by one or more of the several drawees but not by all. 8 जनाले एक्सेप्ट गरे अरे साइन गरे हामी तिर्छौँ भनेर 80 लाख भयो हैन 20 लाख चाहिँ अब इज अ क्वालिफाइड एक्सेप्टेन्स. 20 लाख चाहिँ के भयो फेरि उता 20 लाखकोले तिर्नु मानेको छैन 2 जनाले. That is called is also a qualified acceptance. As a rule, however, if a bill is drawn on several persons not being partners, अब पार्टनर हुनु भएन नि किनभने पार्टनर भएम के भयो हामीले अलरेडी पार्टनरशिप एक्ट पढिसकेको छौँ. एक जनाले साइन गरिदियो भने he acts for all. So that is the thing. Not being partners त्यही कारणले लेखेको है. Acceptance must be made by all. अब यसमा चाहिँ के भयो भन्दाखेरि 10 जना थियो 1 करोड रुपैयाँ तिर्नु पर्थ्यो 8 जनाले साइन गर्यो 2 जनाले गरेन त्यो चाहिँ के भयो acceptance made by some of the drawees only हैन तर acceptance must be made by all भन्दा 10 को 10 ले नै गर्नुपर्छ. If only some of the drawees accept the bill and even one of them refuses to accept, the holder has a right to treat the bill dishonored. 8 जनाले साइन गर्यो 2 जनाले गरेन त्यो होल्डरले चाहिँ के गर्नु सक्छ त्यसलाई बिललाई यो त डिसअनर भयो भनेर he can initiate a case. Acceptance made for payment in installment. If it is the acceptance by which drawee agrees to discharge the bill in installment. एउटा बिल बनाइदियो 1 लाख रुपैयाँको त्यहाँनिर उले एन्डोर्स गरेर लेख्यो म 10,000 रुपीस 10 मन्थ्समा चुकाइदिन्छु भनेर उले भन्यो त्यस्तो खालेलाई चाहिँ एन्डोर्स गर्यो त्यस्तो खालेलाई चाहिँ एक्सेप्टेन्सलाई चाहिँ के भन्छ एक्सेप्टेन्स मेड फर पेमेन्ट इन इन्स्टलमेन्ट्स. र conditional or qualification of acceptance अब कन्डिसन लगाएको छ अरे हैन एउटा क्वालिफिकेसन लगाएको छ अरे एक्सेप्टेन्स त्यो चाहिँ के भन्दा रहेछ भन्दाखेरि अघि मैले भने त्यहाँ लेख्यो अरे इन्स्टलमेन्ट तिर्छु भनेर लेख्यो अरे भन्दा यो चाहिँ सबै क्लियरली मेन्सन गरेको हुनुपर्छ. इट शुड अपियर अन द फेस अफ द इन्स्ट्रुमेन्ट इन क्लियर एन्ड अनएम्बिगुअस ल्याङ्ग्वेज भन्नुको मतलब चाहिँ भेरी क्लियरली त्यो चाहिँ त्यहाँनिर लिखित रूपमा मेन्सन गरेको हुनुपर्छ कि पार्ट पेमेन्ट पो गरेको कि इन्स्टलमेन्टमा पो गरेको हो कि 10 जनामा 8 जनाले पो साइन मानेको छ कि ती सब कुराहरू चाहिँ के हुनुपर्छ अरे लिखित रूपमा एकदम क्लियर एन्ड अनएम्बिगुअस भनेको एकदम छर्लङ्गै बुझ्ने गरी दुईटा मिनिङ नभएको ल्याङ्ग्वेजमा लेखेको हुनुपर्छ भन्दैछ. इफ द ड्रॉई विशेस टु मेक एनी क्वालिफिकेसन while giving acceptance, he or she must do so on the face of the instrument in such a manner that the holder of it does not fall short to understand that. भन्नुको मतलब चाहिँ एउटा होल्डरले त्यो बिल कसैकोमा गयो अरे अर्को 3rd 4th 5th पर्सनकोमा गयो अरे त्यो 5th 6th पर्सनले पनि यसो हेरेर चाहिँ बुझ्नुपर्ने हो कि त्यो चाहिँ कन्डिसनली एक्सेप्टेड बिल हो भनेर चाहिँ बुझ्ने हिसाबले चाहिँ त्यसमा एन्डोर्समेन्ट हुनुपर्छ अरे त्यसमा लेखेको हुनुपर्छ अरे हैन.
that particular bill was subjected to certain qualification. When acceptance is not necessary would be the next topic, which is a very short. Acceptance चाहिँ कहिले पर्दैन भन्दाखेरि जो मान्छे ड्रई है एउटाले बिल बनायो अर्कोले म पे गर्छु भनेर साइन गर्यो उ मर्यो या उ इन्सल्भेन्ट भयो ब्याङ्क्रप्ट भयो भने एक्सेप्टेन्स चाहिँदैन अरे त्यो दौरान अब बिल बनाएर उयो भएको दौरान यो भयो भने चाहिँ एक्सेप्टेन्स चाहिँदैन when the drawee is a fictitious person or not or one incapable of contracting मान्छे छैन हैन र इन्केपेबल छ कन्ट्र्याक्ट गर्नु त्यति बेला पनि एक्सेप्टेन्स पर्दैन when a drawee cannot be found with reasonable effort कोही बेला मान्छे भेटाउँदैन है लाख कोसिस गर्दा पनि त्यति बेला पनि एक्सेप्टेन्स परेन डाइरेक्टली बिल उयो हुन्छ भ्यालिड हुन्छ when the acceptance has been refused on some ground है एक्सेप्टेन्स रिफ्युज गर्यो भने त्यो के भयो भ्यालिड एक्सेप्टेन्स हुन्छ when acceptance is not necessary भन्नेको चाहिँ यहाँनिर 4 पार्टमा भयो अब आजको लागि हाम्रो यहीँनिर कन्क्लुड गरौँ नेक्स्टमा चाहिँ हामीले we will complete this negotiable instruments act and as the same time I will drop the notes in the description box. Thank you.